यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः त्रिलोकपति महादेव को जय, भगवान श्री भोलेनाथ को जय, भगवान श्री भोलेनाथ को जय, कैलाशपति महादेव को जय, कैलाशपति श्री महादेव को जय। हे महाकाली, हे वीरभद्र, तिमीहरू आइपुग्यौ। के भयो, के गर्यौ, कसरी आफ्नो कर्तव्य पूरा गर्यौ तिमीहरूले? हे जगदीश्वर, तपाईका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरे। दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले साह्रै विलाप गरिन् प्रभु। त्यो देखेर मलाई साह्रै दया जाग्यो। त्यसपछि यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिरबाट मुख फर्काई जोडिदिए। दक्ष प्रजापतिलाई जियाई आए प्रभु। हे जगदीश्वर, हामी हजुरकै अंगबाट निस्केका हौं, हामी हजुरकै जटाबाट निस्केका हौं। हामीले हजुरकै मायावी रूपमा काम सकेर आयौं। अब हामीलाई पहिला जस्तै अन्तस्करणमा भिजेर बस्न दिनुहोस् प्रभु। हे महाकाली, हे वीरभद्र, तिमीहरूले जे काम गर्यौ बेस गर्यौ। तिमीहरू मेरा लागि धन्य छौ। अब आऊ, मेरा शरीरमा लीन भएर बस। हे सती देवी, हे मेरी अर्धांगिनी, हे अग्नि, तिमीले मेरी सती देवीलाई नराम्रो पारेर डढाएका त छैनौ। म तिमीलाई भेट्न आउँदैछु सती देवी। मलाई माफ गर, मलाई के भयो? म के भए? म के भए? किन मलाई एकछिन पनि नजानी मेरे अगाडि बसी मैले भनेका कथा पुराणमा भुलिरहन्थ्यौ। कथा गयो आज, कथा गयो। प्रिय भनेका नमान्दा तिम्रो यो गति भयो। मैले भनेको नमान्दा तिम्रो यो गति भयो। सती, सती। हे कुमार, तपाईका मुखारविन्दबाट प्रष्ट घटना जस्तो गरी यतिखेर म जो सुन्दैछु, यतिखेर मलाई त यस्तो लाग्छ कुमार, म त्यही रहेछु। मैले सब घटना हेरिरहेछु। त्यसपछिको कुरा आज्ञा होस् कुमार। त्यसपछि हे अगस्त्य मुनि, श्री महादेवले सती देवीको पार्थ शरीर आफ्नो काँधमा राख्नुभयो र संसारको जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँको भ्रमण गर्न लाग्नुभयो। हे वैकुण्ठनाथ भगवान विष्णु, हे वैकुण्ठनाथ भगवान विष्णु, हे परब्रह्म, यो संसार तपाईं र श्री महादेवले रक्षा गर्नुभएको छ। तर यज्ञमा सतीदेवीले प्राण त्याग गर्नाले उनको शरीर काँधमा हाली श्री महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। हे भगवान, श्री महादेवको पीठमा रहेकी हुनाले सतीदेवीको शरीर कुहिन्न, झर्दैन प्रभु। हे प्रभु, सतीदेवीको जिउ गलाइदिनुहोस् प्रभु। हे इन्द्रादि देवताहरू, तिमीहरू धन्दा नमान, अब म त्यसै गर्नेछु। आऊ, मैले चिताएको सब आऊ। झिंगा, औंसिया,
तिमीहरू सब मिलेर श्री महादेवले काँधमा बोकेर हिँडेका सतीदेवीको लासमा औँस्या पार, जसले गर्दा सतीदेवीको लास झरोस्। त्यसपछि हे अगस्त्य मुनि, श्री महादेवले बोकी हिँड्नु भएको लासमा औँसिहा पर्न थाल्यो। उहाँ धेरै ठाउँ घुम्नुभयो। जहाँ जहाँ सतीदेवीको लासको टुक्रा पतन भयो, त्यहाँ त्यहाँ महादेवहरू उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले रहनुभयो। ती पुण्य भूमिमा विभिन्न गणले आई तपस्या गरे। तपस्याको प्रभावले श्री शिवशक्ति स्वरूपले मागेको वरदान दिनुभयो। यसरी सतीदेवीको शरीरबाट झरेको मांस पिण्डले संसारका 50 ठाउँमा शिव र शक्तिको पीठ उत्पन्न भए। हे कुमार, ती पीठहरूको दर्शन मानव जातिले गरे के हुन्छ, ती कुरा पनि आज्ञा होस् प्रभु। हे अगस्त्य मुनि, त्यसरी जहाँ जहाँ सतीदेवीको अंग पतन भयो, त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। मैले अघि 50 पीठ भने। सतीदेवीको अंग पतनको साना साना टुक्राको पनि हिसाब गर्दै जाने हो भने 7.5 कोटी पीठहरू हुन्छन्। यी मध्ये अघि मैले भने झैं 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको कुरा पुग्छ। अझ भगवान शिव शंकर, भोलेनाथ, श्री पशुपतिनाथ त सबभन्दा प्रमुख हुनुहुन्छ। हे प्राण, हे प्रिय, हे सतीदेवी, कहाँ गयो नि? तिमी कहाँ गयो? तिमी नहुँदा म आफूमा आफै रहन सकिन। मेरो मन स्थिर रहन सकेन। म कहाँ जाऊं? म कहाँ जाऊं? यो ब्रह्माण्ड प्रति मेरो अब कुनै मोह रहेन। हे दैत्यहरू हो, दानवहरू हो, मन्त्रीहरू, सुन। सतीदेवी मर्नाले श्री महादेव बौला जस्ता भई हा सती भन्दै हिँड्न थालेका छन्। यस अवसरमा हामी देवताहरूसँग युद्ध गरौं, नचुकौं। हे दानवहरू हो, यस्तो मौका आउने छैन। हामी इन्द्रको अमरावती लिउँ। कसो साथीहरू? हेर, सुन, यस्तो मौका फेरि आउने छैन। भन, तिमीहरू कसो भन्छौ? लौ हुन्छ। त्यसो भए अबे नगरौं, हिँड, स्वर्ग विजय गर्न जाउँ। हे देवताहरू, अब हामीले यहाँ बस्नु भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवबाट वरदान मिलेको छ। त्यसलाई जित्न कसैले सक्दैन। त्योसँग लड्नु भन्दा बरु भाग्नु नै राम्रो हुन्छ। भागौं, तिनीहरू आउँदैछन्, भागौं, हामी स्वर्गबाट भागौं, भागौं, भागौं। सुन देवताहरू, हामी यता उता जाने होइन। हामी यता उता छर्यौं भने पछि जम्मा हुन गाह्रो पर्छ। त्यसैले हामी सब मृगस्थलीमा जम्मा हौं। जाउँ, मृगस्थलीमा जाउँ, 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 जाउँ। हे दानव हो, यही हो स्वर्ग। देख्यो,
देख्यौ देवताहरू कसरी लुत्रुक्क परेर भागेछन्। आखिर मैले कसको तपस्या गरेर वरदान पाएको? म चान्चुनेको भक्त होइन, म चान्चुनेको भक्त होइन, म श्री महादेवको भक्त हुँ। देख्यौ दानव, यही हो स्वर्ग। सुन्छौ तिमीहरू अप्सराहरूको नाचगान? सुन्छौ? स्वर्गको चलन नै यही हो। यही त हो यिनीहरूको कमजोरी, काम भन्दा ऐस बढ्ता। त्यो इन्द्र हामी आउनु भन्दा अघि इन्द्राणीसँग लट्ठ थियो होला। अहिले भाग्यो। माहुरीले रानु छाड्दैन नि। त्यो इन्द्र त सधैँ आफ्नी इन्द्राणीलाई छोडेर भाग्छ। अब त्यसको इन्द्राणी कसको? मेरो। अब त्यसका अप्सराहरू कसको? मेरो। अब तिमीहरू यही बस, म जान्छु त्यसको इन्द्राणी कहाँ। त्यसको इन्द्राणी मेरो बाहुमा हुन्छ अब। हे सतीदेवी, हे सतीदेवी, सतीदेवी, तिमी बिना म अब कसरी रहन सक्छु? तिम्रो माया म कसरी बिर्सन सक्छु? सती, हे सतीदेवी, सतीदेवी। हे देवताहरू हो, हेर हेर, श्री महादेव बहुला जस्तो भएर यतै आउँदै हुनुहुन्छ। यही मृगस्थलीतिर आउँदै हुनुहुन्छ। ओ हेर त। हे ईश्वर, तपाईसँग अब सतीदेवीको शरीर छैन। किन यसरी एक सुरमा हिँड्नु भएको? आँखा उगारी हेर्नुहोस् प्रभु। पापिष्ट तारकासुरले हाम्रो अमरावती लियो प्रभु। हजुरले वरदान दिनु भएकोले हामीले युद्ध गर्न सकेनौं र भागेर यहाँ आइबसेका छौं। पापिष्ट तारकासुरको नाश गर्नुहोस् प्रभु। आँखा उगार्नुहोस् प्रभु, आँखा उगार्नुहोस्। देवताहरू, खै मेरी सतीदेवी, खै। हे सतीदेवी, हे सतीदेवी, सतीदेवी। हे अगस्त्य मुनि, यसरी महादेव 100 वर्षसम्म भौतारिएर पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कहाँ जाउँ भनी मनलाई धैर्य गर्नको लागि तपस्या गर्न उत्तरापन्थको बाटो छान्नुभयो। तर उत्तरापन्थ जान्छु भन्दा भ्रमले दक्षिण पन्थको बाटो लाग्नु भएछ। त्यसै बेला कर्नाटक नगर नजिक ब्रह्मपुर गाउँका ऋषि पत्नीहरू गंगा स्नान गर्न आएका थिए। हे कुमार, तपाईका यी कोमल वाणी मेरा हृदयमा एक एक गरी घुसिरहेका छन्। मलाई अरु ज्ञान दिनुहोस् प्रभु। श्री महादेवको वर्णन सुनेर म पवित्र हुन चाहन्छु। हे अगस्त्य मुनि, यसलाई अझ राम्ररी सुन। गंगा स्नानमा गएका ब्रह्मपुरका ऋषि पत्नीहरूले नाङ्गो धतुराउँदै हिँडेका श्री महादेवलाई देख्नु अघि एक अर्कासँग यसरी कोरा गर्न लागे।
हेर न यो मुरीको जिउ कस्तो कसिएको पोटिलो हगि तिम्रो जिउ नि आफूले देखेकी छैनौ र पो त हामीलाई त देख्दै डर लाग्दछ भो नगरौ तिम्रो पनि त त्यस्तै त छ नि हामी सबैको शरीर जिउ दाल उस्तै त छ नि तर कर्ममा हारेपछि के लाग्छ महादेव जस्ता डम्ब परेका शरीरको कुनै कुरामा पनि कमजोर नभएको हट्टा कट्टा आँखा जुदाएर हेर्न पनि डर लाग्दो बलिया पाखुरा भएका त्यस्ता पति भए पो हाम्रो जस्तो जीवको महत्व हाम्रा ऋषिहरू त छी हो बाबै यो कुरो त सधैँ कन्दमूल र पानी खाएका छन् त्यसैले त पानी आन्द्रे भएर कमजोर भएका पौष्टिक आहार खाने होइनन् अनि सधैँ लिखौले जस्ता हेर ती गएका महादेव हैनन् हो महादेव त हुन् अरू भए त्यसरी हिँड्ने थिए र हेर बहिनी हो म एउटा कुरा भन्छु है मान है के कुरा भन न हामीलाई पनि मनपर्ने कुरा भयो मान्छौ क्यारे हेर ती महादेव त्यसरी हिँडेका त सतीदेवीले अग्निकुण्डमा देहत्याग गर्नाले हो नि हो त अनि अरू भन न कुरा सुन्न मन लाग्यो कि भन्नु उनी पत्नीको बिहोलमा बहुला जस्तै भइहिँडेका छन् हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन् त्यसैले हामी श्री महादेवकै पछि लाग्नु कसो हो तिमीले ठिक भन्यौ जाऊ महादेवकै पछि लागौ जाऊ हे कुमार त्यसपछि के भयो आज्ञा होस् प्रभु हे अगस्त्य मुनि धेरै बेरसम्म आफ्ना पत्नीहरू नआएकाले ऋषिहरू आफ्ना पत्नीहरूलाई खोज्न जाँदा श्री महादेवका पछि लाग्दै गएका फेला पारे र भने हे महादेव तिमीले हाम्रा पत्नीहरूलाई किन हरण गरिल्यायौ हे ऋषि हो म तिमीहरूका पत्नीलाई किन हरण गरेर ल्याउँथे म त मेरी सती देवीकै सम्झनामा छटपटिएको छु नल्याएको भए यिनीहरू को हुन् त यिनीहरूलाई त मैले ल्याएको होइन किन आएछन् हे महादेव तिम्रो यो नाङ्गो रूप र तिम्रो शरीर देखेर हाम्रा पत्नीहरू लोभिएर तिम्रो पछि लागेका हुन् अब तिम्रो पनि लिङ्ग पतन भइजाओस् हे अगस्त्य मुनि ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भयो र सारा संसार छुप्न लाग्यो योदेखि सारा देवता ब्रह्मा सहित विष्णु लोकतर्फ लागे हे भगवान विष्णु हे स्थितिलाई सधैँ बसमा राख्ने प्रभु हामी सबको तपाईलाई कोटि कोटि नमस्कार छ प्रभु ब्रह्माजी देवताहरू आज तपाईहरू के कामले पाल्नुभयो के काम पर्यो हे विष्णु हे वैकुण्ठेश्वर श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई यो संसारलाई छोप्न लाग्यो प्रभु अब जसो गर्नुपर्ने हो चाँडो गर्नुहोस् प्रभु कसरी त्यसो भएछ त हे ब्रह्माजी पर्खनुहोस् एकछिन म दृष्टि ध्यान विचार गरेर हेर्छु मैले थाहा पाएँ हे ब्रह्मा हे देवताहरू म आफै गएर ज्योतिर्लिङ्गलाई अँगालो नहालेसम्म त्यो लिङ्ग शान्त हुन सक्दैन तपाईहरू मेरो पछि आउनुहोस् म शान्त पार्छु हे शिव हे रुद्र
हे सृष्टिकर्ता, हे त्रिलोकपति, मैले तपाईको ज्योतिर्लिङ्गलाई अँगालो हालेको छु। मेरो आराधनालाई सुनेर तपाई शान्त हुनुहोस् प्रभु, शान्त हुनुहोस् प्रभु। हे श्री महादेव, यो लोकको कल्याण हजुरबाटै हुन्छ। शान्त हुनुहोस्, शान्त हुनुहोस्। धन्य विष्णु, धन्य विष्णु। हे ऋषिहरू हो, तिमीहरूले मलाई बिना अपराध श्राप दियो, म पनि तिमीहरूलाई श्राप दिन्छु। सुन, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, अनि फेरि तिम्रा ब्राह्मणीहरू पनि गतिला नहुन्।